काठमाडौँ महानगरभित्रका सामुदायिक विद्यालयमा बुक फ्री डे लागू भएको नयाँ शैक्षिक सत्रदेखि काठमाडौँ महानगरले प्रत्येक शुक्रबार बुक फ्री डे कार्यक्रम लागू गरेको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सक्रियताको विशेष पहलमा उक्त कार्यक्रम लागू भएको हो। शुक्रबार विद्यार्थीहरू किताब नलगी विद्यालय जान्छन् र उनीहरू अतिरिक्त क्रियाकलापकै रूपमा किताबमा पढेका कुराहरूलाई व्यवहारमा उतार्छन्। यसरी विद्यार्थीले किताबमा पढेको कुरालाई प्रयोगमा ल्याउँदा राम्रोसँग बुझ्ने गरेको देखिन्छ। सामान्यतया शुक्रबार चार विषयको पढाइ हुन्छ, त्यसपछिको समयमा अतिरिक्त क्रियाकलाप गर्दै आएका छन्। तर अहिले चारै विषय जीवन उपयोगी सिप सिकाउने, बुझाउने, सहभागी गराउने क्रियाकलाप हुँदै आएका छन्। विद्यार्थीहरूलाई विषय अनुसारको क्रियाकलापमा सहभागी गराइन्छ र उनीहरूलाई कक्षा कोठामा सिकेको कुरा प्रयोगात्मक रूपमा गर्न लगाइन्छ। जस्तो नेपाली विषय भए भने कविता वाचन गर्न लगाउने, गीत गाउन लगाउने, अङ्ग्रेजीको भए हिज्जे गर्न लगाउने, भाषण गर्न लगाउने, सामाजिक विषय भए सम्मानपूर्वक व्यवहार गर्न सिकाउने लगायतका क्रियाकलाप गरिन्छन्। चाहिँ त्यो दिन चाहिँ पढाइ हुन्थ्यो अनि अहिले चाहिँ हामीले आफ्नो मनले हामीले के चाहिँ जान्यौँ त्यो कुराहरू अहिले हामीले आफैले गर्नुपर्छ। खानेकुरा तिन प्रकारका हुन्छन्, शक्ति दिने खाना, शरीर रक्षा गर्ने खाना, शरीर वृद्धि गर्ने खाना, सागपातहरू केरा काउली छन्। गणित विषयलाई व्यवहारिक शिक्षा अन्तर्गत अभ्यास गराउन गाह्रो मानिन्छ, तर यसलाई पनि विभिन्न खालका टेक्निकबाट सिकाउन सकिने पद्मोदय माविका गणित विषयका शिक्षक प्रमोद कुमार झा बताउँछन्। जस्तै आज बच्चाहरूलाई जुन एउटा ओल्ड कन्सेप्ट हामी अब जस्तै 22 × 24 मल्टिप्लाई गर्दाखेरि एउटा ओल्ड मेथड के थियो भने पहिले 4 × 2 मल्टिप्लाई गर्ने, फेरि 4 × 2 मल्टिप्लाई गर्ने, अनि त्यसपछि 2 × 2 गर्ने, फेरि 2 × 2 गर्ने, अनि लास्टमा के गर्ने, दुइटैलाई एड गरेर गर्ने। अहिले अब अलिकति नयाँ कन्सेप्ट अनुसार चाहिँ यसको ट्रिकहरू आएको छ। जस्तै अब यो दुईवटा पार्ट छ भने एउटा पार्ट यहाँ ए राखौँ, एउटा पार्ट यहाँ बी राखौँ, यहाँ सी राखौँ र यहाँ डी राखौँ। र मल्टिप्लिकेसनको न्यू टेक्निक्स के छ भने सबभन्दा पहिले हामीले के गरौँ भने यो तिनवटा स्टेपमा जाउँ, स्टेप 1, स्टेप 2, एन्ड स्टेप 3। स्टेप 1 फर्स्ट अफ अल हामीले के गर्छौँ, बी इन्टु हामी के गर्छौँ, डी, बी र डीलाई मल्टिप्लाई गर्छौँ। इट मिन्स 2 × 4 = 8 भइहाल्यो, क्लियर। स्टेप 2 हामी के गर्छौँ, जस्तै यसको क्रस गर्ने, क्रस भन्नाले ए इन्टु डी प्लस सी इन्टु डी, इट मिन्स दिस ए इन्टु डी प्लस सी इन्टु बी। शुक्रबार किताब नलिएर विद्यालयमा आएका विद्यार्थीहरूले किताबी ज्ञान तथा त्यसको व्यवहारिक पाटो सिक्छन्। एकातिर विद्यार्थीहरू उत्साहित देखिएका छन् भने शिक्षकहरूलाई शिक्षण सिकाइमा सहजता प्रदान गरेको देखिन्छ। हामी यो रसायन विज्ञान अन्तर्गत चाहिँ यो तत्त्वहरू 1 - 20 अथवा हामी त अहिलेसम्म 118 तत्त्वहरूको बारेमा पढ्नुपर्ने हुन्छ। आज चाहिँ हामी यो कक्षा 8 चाहिँ यो 1 - 20 एटोमिक नम्बर भएका तत्त्वहरूको चाहिँ हामी यो गेमको माध्यमबाट, जस्तै यो स्यालुट गेम र मेमोरी गेम, यो दुईवटा गेम खेलेर चाहिँ हामी आज चाहिँ यसको बारेमा अध्ययन गर्न गइरहेछौँ है त भाइ बहिनीहरू। शिक्षक र विद्यार्थीका लागि यो सिकाइ अत्यन्तै प्रभावकारी बन्दै गएको पद्मोदय माविका प्रधानाध्यापक नारायण गौतम बताउँछन्। काठमाडौँ महानगरपालिकाको यो वर्षको जुन कार्यक्रम छ मेयर साहबको, त्यो कार्यक्रम अन्तर्गत हामीले नयाँ शैक्षिक सत्रको सुरुवातसँगै प्रत्येक शुक्रबार चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले किताब ल्याउनुहुन्न र किताब नल्याइसकिसकेपछि हामीले उहाँहरूलाई के गर्छौँ भने विद्यार्थीहरूलाई जुन विषयको चाहिँ एउटा पिरियड निर्धारण गरिएको छ त्यो विषयसित सम्बन्धित रहेर त्यसैसित सम्बन्धित गरेर त्यहीँभित्रको सिकाइलाई अलिक मजबुत बनाउने ढङ्गले विद्यार्थी भाइ बहिनीहरूले क्रियाकलाप गर्नुहुन्छ र त्यो क्रियाकलापका माध्यमबाट हामीले चाहिँ कक्षा कोठामा क्रियाकलापको माध्यमबाट सञ्चालन गरिरहेका छौँ र कहिले अब हामी फेरि हाम्रो योजना के पनि छ भने विद्यालय कोठाभित्र सीमित मात्रै गर्ने पनि होइन, कोठा बाहिर पनि लैजाने हो।
जस्ते उदाहरण को आज हमी कक्षा दस का भाई बहनी आविष्कार केन्द्र में लैजाँ विद्यार्थी भाई बहनी त्याँ जाँदै हुनुहुन्छ र भोलि यही साइंस को क्लास में यही मैथ को क्लास में विद्यार्थी भाई बहनी के बेन्च को लंबाई नाप्नुहुन्छ कोठा को चौड़ाई नाप्नुहुन्छ हैन त्यसको चाहिँ आयताकार कस्तो छ कोठाको त्यो नाप्नुहुन्छ कक्षा भित्रको एक्टिभिटी जाँदाखेरि भने बाहिर गइसकेपछि त्यही म्याथसँग रिलेटेड ग्राउन्डको क्षेत्रफल निकाल्नुहुन्छ यस्ता कुराहरू हामी सिकाउँछौँ र अर्को कुरा फेरि अब विषयसित सम्बन्धित रहेर गर्छौँ हामी त्यो क्रियाकलापहरू गराउँछौँ र अब जस्तै सोसलको बारेमा कुनै एउटा प्रतिष्ठित व्यक्तिहरूको जानकारी गराउनु पऱ्यो भने सम्बन्धित पाठसित सम्बन्धित र अथवा चाहिँ हाम्रो समाजलाई योगदान दिने व्यक्तित्वहरूलाई कोही हामी हाम्रो नजिकमा हुनुहुन्छ भने हामी त्यहीसम्म पनि गएर उहाँको बारेमा प्रत्यक्ष कुराकानी गरेर पनि हामीले चाहिँ त्यो जीवनी अध्ययन गराउन सक्छौँ यसरी गरी नै हामीले गराउने लक्ष्य लिएर लिइराखेका छौँ अहिले र विद्यार्थी भाइ बहिनी निकै रमाइराख्नु भएको छ खुसी भइराख्नु भएको छ र कक्षा नौको हकमा त हामीले अझ सिपसँग शिक्षा शिक्षासँग सिप भन्ने एउटा कार्यक्रम पनि महानगरपालिकाको छ कक्षा नौमा हाम्रा करिब 90 विद्यार्थी भाइ बहिनीहरूले एउटा मोबाइलको चाहिँ जानकारी लिनुहुन्छ मोबाइल चाहिँ रिपेयरिङ कसरी गर्ने मोबाइल भनेको के हो त्यसको बारेमा चाहिँ तालिम लिनुहुन्छ भने अर्को चाहिँ इलेक्ट्रिसियन इलेक्ट्रिकलको बारेमा पनि हाउस वायरिङको बारेमा पनि उहाँहरू जानकारी लिनुहुन्छ त्यसबाट तालिम लिइराख्नु भएको छ यसरी चाहिँ हामीले प्रत्येक शुक्रबार र शनिबार कक्षा नौलाई त्यो चाहिँ शिक्षासँग सिप कार्यक्रम पनि सँगै सञ्चालन गरिराखेका छौँ यसले चाहिँ भाइ बहिनीहरूलाई कम्ती एउटा आत्मबल प्रदान गरेको छ या हामीले किताबमा सिकेको कुरालाई प्रत्यक्ष चाहिँ व्यवहारमा उतारेर लागू गर्न पाइराखेका छौँ सिक्न पाइराखेका छौँ जानकारी लिन पाइरहेका छौँ भनेर भाइ बहिनी निकै खुसी हुनुहुन्छ ससाना बालबालिकालाई आफ्नो वरपर पाइने खानेकुरा भन्न र चिन्न लगाइन्छ किताबमा पढेको कुरालाई विद्यालयले प्रयोगको रूपमा नै गर्न लगाउँछन् र विद्यार्थीहरूलाई आफ्नो प्रयोगबारे भन्न लगाउँछन् बालबालिकालाई कपडा पट्याउन नङ काट्न कपाल कोर्न टाक बटम लगाउन उध्रिएको कपडा सिलाउन बारीमा कोदालो खन्ने बिरुवा उमार्ने घाँस काट्ने गाई गोठको स्थलगत जानकारी दिने खाना पकाउने जस्ता क्रियाकलाप गराइन्छन् बुक फ्री डे जति सहज छ त्यसका चुनौती पनि उत्तिकै छन् शुक्रबारको दिन स्कुलमा पढाइ नै हुँदैन भन्ने मनोसाय कतिपय अभिभावकमा देखिन्छ जसले गर्दा बालबालिकाहरूलाई विद्यालय नपठाउने गर्छन् यो एकदमै राम्रो कार्यक्रमको सुरुवात गरिएको र यसका चुनौती तथा अवसर दुवै भएको कालीमाटीमा रहेको नीलबराही माध्यमिक विद्यालयका प्रधानाध्यापक डाक्टर जानुका नेपाल पौडेल बताउँछन् दीर्घकालीन हुँदैन भने चाहिँ होइन पक्का नै हुन्छ तर अहिले करिकुलम जुन किसिमले बनेको छ त्यसमा चाहिँ करिकुलमलाई एड्रेस गरेको पिरियडहरू समय के जति समय चाहिँ त्यसले एड्रेस गरेको छ नि त तोकेको छ त्यो समय र यो बुक फ्री फ्राइडे भनेर तोकिसक्दाखेरि त्यो करिकुलमले तोकेको समय पुग्दैन कि जस्तो 220 दिन चाहिँ अनिवार्य स्कुल खुल्नुपर्ने 180 दिन चाहिँ पढाइ हुनुपर्ने जस्ता कुराहरू छन् नि त्यसले चाहिँ काहीँ कतै चाहिँ समस्या हुन्छ कि हरेक के भन्छ सब्जेक्टलाई चाहिँ टाइम टोकेको छ यतिभित्र चाहिँ यति पढाउनु पर्ने भनौँ 1.5 घन्टा अब भनौँ 1 घन्टा अथवा चाहिँ कति पिरियड कतिपयमा चाहिँ वर्षमा 1 घन्टा पढाउनु पर्ने भनेर तोकेको अवस्थाहरू छ त्यो तोकेको समय चाहिँ म्यानेज गर्न सकिँदैन कि भन्ने चाहिँ अहिले अलिकति त्यो कुरामा चाहिँ अलिकति हामीलाई एक खालको चाहिँ के भनौँ होइन त्यसै चिन्ता छ नभए चाहिँ अब बच्चाहरू किनभने खुसी भयो भने उनीहरूलाई पढ्न जाँग लाग्छ अब अहिले नै यो मैले एक्जिबिसन गर्दाखेरि मलाई अनौठो लागिरहेछ जुन कुरा बच्चालाई हामीले 10औँचोटि क्लासमा पढाउँदा पनि बुझ्न नसकेको अहिले उनीहरूले आफैले प्र्याक्टिकल गर्दाखेरि कतिपय टिचरले धेरै गाइड पनि गर्नु परेको छ अरे अहिलेको बच्चाहरू हामीभन्दा धेरै माथि छन् उनीहरू युट्युबहरू सर्च गर्ने इन्टरनेटमा सर्च गर्ने र धेरै कुराहरू पत्ता लगाउने र आफै गरेको अवस्थाहरू पनि छ जसले गर्दा उनीहरू त्यो ब्रिफिङ पनि आनन्दले गरिरहेका छन् हजुरले सुन्नु पनि भयो होला उनीहरूलाई त्यो कुरा त अब सिकाइ भइसक्यो नि कहिले पनि नबिर्सिने खालको सिकाइ भयो नि होइन त्यस्तो टाइपले पनि त्यो त एक किसिमले बुकै मात्र कण्ठ गरेर त हुने होइन किनभने जताबाट पनि सिक्नु हो नि त सिकिरहेका छन् तर करिकुलममा अलिकति परिवर्तन गर्नु जरुरी छ त्यो यदि परिवर्तन गर्यो भने यो एक किसिमले ट्रेन बस्दै जान्छ बेस बस्दै जान्छ यसरी शुक्रबार पढाइ नै नगरी अतिरिक्त क्रियाकलाप गराउँदा पाठ्यपुस्तक पढाउन नसकिने हो कि भन्ने चिन्ता पनि उत्तिकै छ त्यसका लागि पाठ्यक्रम नै बनाउँदा पाठ्यभार कम राख्न सकियो भने सहज हुने प्रधानाध्यापक पौडेलको भनाइ छ यसरी बुक फ्री फ्राइडे कार्यान्वयनका लागि काठमाडौँ महानगरले प्रत्येक विद्यालयलाई 1,00,000 रुपियाँ दिने निर्णय गरेको छ उक्त कार्य गर्दा अतिरिक्त खर्च लाग्ने भन्दै त्यसका लागि महानगरले प्रत्येक वर्ष 1,00,000 रुपियाँ दिने निर्णय गरेको हो